विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा आठको गणित विषयको पाठ आठमा रहेको स्थानान्तरण अन्तर्गत परिक्रमणबारे आज हामी छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा परावर्तन अथवा रिफ्लेक्सनबारे हामीले छलफल गरिसकेका छौँ र चा। आज चाहिँ हामी के त परिक्रमण के हो र परिक्रमणमा के के कुराहरू हामीले याद गर्नुपर्छ यी बारे छलफल गर्छौँ है त र विद्यार्थी भाइ बहिनीहरू स्थानान्तरणका विभिन्न यो रूपहरू जस्तै हामीले परावर्तन गऱ्यौँ हो अब त्यस्तै अर्को स्थानान्तरणकै अर्को रूप भनेको एउटा परिक्रमण हो भने फेरि हामी विस्थापनबारे पनि पछि पढ्नेछौँ र आज चाहिँ हामी परिक्रमण के हो र यसबारे हामी के के कुरा थाहा पाउने यीबारे छलफल गर्छौँ जस्तो विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त जस्तो मैले यहाँ एउटा कागजको टुक्रालाई यसरी राखेँ है अब यसलाई हामी परिक्रमण गर्नु पऱ्यो घुमाउनु पऱ्यो है कताबाट घुमाउन सक्छौँ त कि त यसरी यो घडीको सुई जसरी जान्छ नि हो त्यसरी घुमाउनु पऱ्यो हो कि होइन कि त घडीको सुई विपरीत यसरी हामी घुमाउन सक्छौँ तर यसो घुमाउनको लागि त कहीँ न कहीँ त हामीले यहाँ सुन्नु पऱ्यो कि परेन नछुइकन यसरी आफै घुम्छ त कुनै माध्यम चाहियो कि चाहिएन घुमाउनलाई कुनै एउटा कतै न कतै हामीले यसरी छोएर बल्ल अनि यसरी हामी घुमाउन सक्छौँ हो र जस्तै कि अर्को एउटा यसैमा हेर्नुहोस् त मैले यहाँनिर ल यसो राखेँ अब यो मैले यसबाट पनि यसरी घुमाउन सक्छु हेर्नुहोस् त यसरी यो घडीको सुई बमोजिम यसरी पनि घुमाउन सक्छु हो फेरि यहाँ अब यसलाई यताबाट घरिको विपरीत सुई विपरीत पनि घुमाउन सकिन्छ हो यसरी कुनै पनि आकृतिलाई हामीले परिक्रमण गर्दा कि त घडीको सुई बमोजिम जानु पर्यो कि त घडीको सुई विपरीत दिशाबाट चाहिँ घुमाउनु पऱ्यो हो जस्तो मैले अघि नै भने अब यो एउटा कागजको टुक्रा छ मैले यहाँ कहीँ पनि समाउन सक्छु यता समाएर अब यसलाई यसरी घुमाउन पनि सक्छु यसरी हो कति डिग्रीकोमा घुमाउने हो त्यो हामीले घुमाउन सक्छौँ भने अर्को अब यसलाई यसरी पनि घुमाउन सक्छु हो कि होइन अब, अब जस्तै यहाँ एक दुईवटा अर्को यहाँ चित्र पनि हेर्नुहोस् त जस्तो यो चित्र हेर्नुहोस् त यस्तो अब यो उल्टो हेल जस्तो छ है उल्टो हेल छ नि अब यो आकृतिको कुनै पनि चित्रलाई कसरी अब हामीले घुमाउन सक्छौँ जस्तो हेर्नुहोस् त मैले यहाँ यसरी घुमाउन सक्छु एउटा यो भनेको कताबाट घुम्यो हेर्नुहोस् त यो घरिको सुई जसरी घुम्छ त्यो दिशाबाट घुम्यो हो अब हेर्नुहोस् त फेरि त्यही घरीको सुई बमोजिम नै घुम्यो फेरि हो अब हेर्नुहोस् त यो कताबाट घुम्यो त घडीको सुई अनुसार को त्री भूज त्री भूज को चित्र सरी हो त होइन है हेर्नुहोस् त घडीको सुई विपरीत घुम्यो त्यस्तै एउटा हेर्नुहोस् त अर्को एउटा त्रिभुज छ हो यो त्रिभुजको चित्रलाई पनि एकचोटि हेर्नुहोस् त यसरी घुमाउन सकिन्छ हो घडीको यो सुई बमोजिम छ कि विपरीत छ हेर्नुहोस् त अब घरिको सुईअनुसारै घुमेको छ नि हो सुई जसरी घुम्ने हो त्यही दि, दिशाबाट घुमिएको छ अब हेर्नुहोस् त यो घरिको सुईभन्दा विपरीत दिशाबाट घुम्यो हो यसरी मैले अघि नै भने कुनै पनि वस्तुलाई हामीले कि त घरिको सुई बमोजिम कि त घरिको सुई विपरीत हामी घुमाउन सक्छौँ है हेर्नुहोस् त फेरि घडीको सुई बमोजिम नै घुम्यो हो अर्को एउटा हेर्नुहोस् त यहाँ यो चित्र ललिपप जस्तै छ है यो चित्रलाई पनि अब यो आकृतिलाई हामी घुमाएर हेर्छौँ है त र हेर्नुहोस् त यो चित्रलाई यसरी घुमाएर हेर्यो हेर्नुहोस् है यहाँ छोएको भयो है यहाँ छोएर फेरि हेर्नुहोस् त यहाँ छोएर यहाँ यसरी घुमायो यो भनेको कसरी घुमायो त कसरी घुमेको छ यो घडीको सुई अनुसार जताबाट घडीको सुई घुम्ने हो त्यही दिशामा चाहिँ यो घुम्यो अथवा परिक्रमण भयो र यहाँनिर अब यो जति डिग्री कोणमा यो परिक्रमण भयो यो मानौ अहिले नब्बे डिग्री कोणमा यो घरिको सुई अनुसार केबाट त सुई बमोजिम चाहिँ उही दिशामा परिक्रमण भयो र यो जुन बिन्दु हामीले जानेर अघि मैले भने नि घुमाउनको लागि अब कतै न कतै त यसरी नछोइकन त यो हामी घुमाउन सक्छौँ त यसरी सकिँदैन नि हो जहाँ अहिले यहाँ छोएको जस्तै यहाँ पनि अब यो बिन्दुलाई हामी छोएर यो घुमाएको भयो तसर्थ यो जुन बिन्दु छ यो बिन्दु भनेको परिक्रमणको केन्द्रबिन्दु भनेर भन्छौँ याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू के भनिन्छ अरे यो बिन्दुलाई परिक्रमणको केन्द्र अथवा सेन्टर अफ रोटेसन भनेर यो बिन्दुलाई भन्छौँ है भने अब यो कति डिग्री कोणमा हामीले परिक्रमण गरेको त यो जुन कोण जुन हुन्छ यो कोणलाई परिक्रमणको कोण अथवा एङ्गल अफ रोटेसन भनेर भन्छौँ बिन्दु बिन्दु अब बिन्दु ओ लिउँ एउटा हेर्नुहोस् त यहाँ एउटा बिन्दु ओ छ अब ओ बिन्दुबाट प्लस नब्बे डिग्रीमा परिक्रमण अब यहाँनिर प्लस आयो के हो त प्लस माइनस पनि आउँछ कि है हेरौँ अब जस्तो कुनै पनि बिन्दुलाई अब केन्द्रबिन्दु मानेर प्लस नब्बे डिग्री अथवा घनात्मक नब्बे डिग्रीको दिशामा परिक्रमण गर्नु पर्यो कुनै आकृतिलाई कसरी गर्छौँ त अब विद्यार्थी भाइ बहिनीहरू एउटा हामीले के बुझ्नुपर्छ भने जस्तो मा मै, मैले एउटा यहाँ स्टिक लिएको छु हेर्नुहोस् त अब यो स्टिकलाई घनात्मक दिशामा परिक्रमण गर्नु पऱ्यो भने जहिले यो घडीको सुई विपरीत यसरी घुमाउनु पऱ्यो है घडीको सुई विपरीत यसरी घुमाउने भनेको के हो त घनात्मक दिशामा परिक्रमण भनेर बुझ्नु पऱ्यो त्यस्तै गरी अब घडीको सुई बमोजिम यदि यसरी परिक्रमण गरिन्छ भने यो के हो त ऋणात्मक ऋणात्मक दिशामा के त परिक्रमण भएको भनेर बुझ्नुपर्छ है त र अब यहाँ हेर्नुहोस् त जस्तो यहाँ केन्द्रबिन्दु मैले अघि नै भने परिक्रमण गर्नको लागि हामीलाई के के चाहिने रहेछ एउटा चा? केन्द्रबिन्दु रे चाहिने रहेछ चा, परिक्रमणको केन्द्र नभइकन हामीले परिक्रमण गर्न त सक्दैनौँ हो कि न okay, त्यस्तै अर्को कति डिग्रीमा र कुन दिशामा परिक्रमण घुमाउने र अब यसलाई यतिकै घुमाउनु मात्र भनेर त भएन परिक्रमण गर्नु भनेर हुन्छ त कटा घुमाउने कति डिग्री घुमाउने भन्ने कुरा हुनुपर्छ पर्दैन हो oh. अब यहाँ पनि ओ चाहिँ के भयो त केन्द्रबिन्दु भयो र अब एउटा कुनै बिन्दु यहाँ एम छ हेर्नुहोस् त यो एम बिन्दु छ यहाँ र अब यो बिन्दु एमलाई यो बिन्दु ओलाई केन्द्रबिन्दु मानेर प्लस नब्बे डिग्रीमा प्लस नब्बे डिग्री भनेको कता घुमाउनु पऱ्यो अरे अब घडीको सुईभन्दा विपरीत दिशामा घरिको सुई जताबाट घुम्ने हो त्यसको विपरीत दिशाबाट घुमाउनु पऱ्यो हो कि न तसर्थ सबभन्दा पहिले अब यो जस्तो यो केन्द्रबिन्दुबाट यो दिइएको कुनै पनि बिन्दुसम्मको यो दुरी पहिला हामीले नाप्नु पऱ्यो यो कति जोड्नु पऱ्यो पहिला र यो जोडेपछि अब यसलाई हामीले घुमाउनु पऱ्यो कति डिग्री घुमाउने हेर्नुहोस् त नब्बे डिग्री कता घुमाउने प्लस प्लस, प्लस भनेको घडीको सुईको विपरीत दिशामा घुमाउनु पऱ्यो यसको लागि पहिला एउटा प्रोट्याक्टर ल्याउँ त हो यसरी प्रोट्याक्टरलाई राख्नुहोस् है राम्रोसँग विद्यार्थी भाइ बहिनीहरूले पनि म सँगसँगै गर्नुभए पनि हुन्छ राम्रोसँग हेर्नुहोस् त पहिला के गर्ने हेर्नुहोस् त यो बिन्दु केन्द्रबिन्दुसँग दिइएको बिन्दुलाई जोड्यो है त्यसपछि अब प्रोट्याक्टरलाई यो केन्द्रबिन्दुमा यसरी यहाँ मिलाएर यता यो जिरोले जिरोको रेखाले यसरी ठ्याक्क मिलाउनु पर्छ र अब यो रेखालाई हामीले के गर्ने त जुन यो ओएम रेखा छ यसलाई बिस्तारले यसरी नब्बे डिग्री कहाँसम्म छ पहिला हेर्नुहोस् त नब्बे कहाँ छ हेर्नुहोस् त यो जिरोदेखि यसरी घडीको सुईको यो के हो विपरीत दिशाबाट नब्बे डिग्रीसम्म चाहिँ यसरी चाहिँ था यहाँ जानु पऱ्यो र अब, अब यो दूरी ओ बाट ओबाट यमसम्मको दूरी जति छ बाट यो बिन्दु जुन छ नि यहाँ यहाँसम्मको यो जुन यसो जाँदाखेरि यम ओ र यो जुन अर्को अर्को रेखा बन्यो नि यहाँ हो यो पन भनेको कति रहे नब्बे डिग्री हो है र अब नब्बे डिग्री हुँदाखेरिको यो जुन बिन्दु एम ड्यास भनेर अब किन लेख्यौँ त बिन्दु को यो के हो त प्रतिबिम्ब भयो र यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले अर्को के ख्याल गर्नुपर्छ भने ओबाट एमसम्मको दुरी जति छ नि हो ओबाट यो एम ड्यासम्मको दुरी पनि बराबर हुन्छ जहिले है यहाँबाट यहाँसम्मको दुरी जति छ यहाँदेखि यहाँसम्म दस सेन्टिमिटर छ भने यहाँ ओबाट एम ड्यासम्मको पनि दुरी दस सेन्टिमिटर नै हुन्छ है यो जहिले बराबर हुनु छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है त अब त्यस्तै गरी माइनस नब्बे डिग्रीमा परिक्रमण गर्नु पऱ्यो अब माइनस भनेको कटारे कुनै पनि बिन्दुलाई अब माइनस नब्बे डिग्रीमा परिक्रमण गर्नु पऱ्यो भने घडीको सुई बमोजिम नब्बे डिग्री घुमाउनु पर्यो जस्तो यहाँ कुनै बिन्दु पी नै लिउँ र यो पी बिन्दुलाई अब केन्द्रबिन्दुसँग अहिको जस्तै यसरी जोड्यौँ र अब यो कता घुमाउनु पर्यो त माइनस नब्बे डिग्री भनेको माइनस छ माइनस भएकोले घडीको सुई अनुसार जानु पर्यो है कति डिग्री जाने अब पहिला प्रोट्याक्टर राखौँ अहिलेको जस्तै प्रोट्याक्टर लियो अब नब्बे डिग्री हेर्नुहोस् त बिस तिस चालिस पचास साठी सत्तरी असी यहाँसम्म नब्बे यहाँ छ हो हेर्नुहोस् त हो यो जति नाप छ उति नै नाप हुनुपर्छ है यता र अब यो कोन भनेको नब्बे डिग्री भयो घरिको सुई बमोजिम यो केबाट भयो त घुम्यो हो कि न तसर्थ यो चाहिँ के हो त नब्बे डिग्रीको ऋणात्मक परिक्रमण भन्छौँ यसलाई हामी र अब यो बिन्दु जुन छ यो बिन्दु भनेको यो पीको के हो त प्रतिबिम्ब भयो जसलाई हामी पी ड्यास भनेर यसरी लेख्छौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि यो अहिले जसरी हामीले छलफल गरिरहेछौँ त्यही अनुसार अभ्यास गर्नुहोस् है त अब हेर्नुहोस् त अर्को एक सय अस्सी डिग्रीको घनात्मक परिक्रमण कसरी गर्नु पर्ला अहिलेको जस्तै कुनै एउटा बिन्दु लिउँ ल टी बिन्दु यहाँ छ टीसँग यो ओ केन्द्र केन्द्रबिन्दुसँग जोड्नै पर्यो पहिला हो कि न र अब घनात्मक यहाँ हेर्नुहोस् त प्लस घनात्मक भनेपछि अब कता घुमाउनु पऱ्यो यताबाट घुमाउने कि यताबाट अथवा यो घरिको सुई जसरी घुम्छ त्यसरी घुमाउनु पऱ्यो कि त्यसको विपरीत दिशाबाट घुमाउनु पऱ्यो त यहाँ प्लस भएपछि घरिको सुई विपरीत जानु पऱ्यो हो तसर्थ अहिलेको जस्तै पहिला हेर्नुहोस् त प्रोट्याक्टरलाई यसरी मिलाउने अब कति डिग्री एक सय अस्सी हेर्नुहोस् त यहाँ जिरो यहाँ छ नि जिरोबाट एक सय अस्सी भनेको कहाँ छ त हेर्नुहोस् त यहाँसम्म आउनु पऱ्यो हो त्यसैले यसलाई अब यसरी घुमाएर कहाँसम्म पुर्याउनु पऱ्यो हेर्नुहोस् त यहाँसम्म आउनु पऱ्यो एक सय असीसम्म अब विद्यार्थी भाइ बहिनीहरूले मनमा लिइराख्नुभयो होला हाम्रो त रेखा त घुम्दैन यसरी भनेर हो रेखा त्यो घुमाउने भनेको त्यसरी होइन कि अब एक सय असी डिग्री विद्यार्थी भाइ बहिनीहरूले प्रोट्र्याक्टर राख्नु पऱ्यो अनि यहाँ एक सय असी डिग्रीमा के गर्ने यहाँ चिन्ह लाउनु पऱ्यो है, है एक सय असी डिग्रीमा चिन्ह लायो अनि योसँग यसरी जोडेर लम्ब्याइदिने अनि लम्ब्याएर ऊबाट टीसम्मको जति नाप छ उत्तिकै नापमा यहाँ बिन्दु कुनै लिएर यसरी यो एक सय असी डिग्री भयो नि त यो हो कि न एक सय असी डिग्री बनाएपछि यहाँनिर कुनै बिन्दु लियो र अनि ओ र यो बिन्दु जोडेर लम्ब्याइदियो र मैले अघि नै भने ओबाट टीसम्म जति नाप छ उतिकै नापमा यहाँ अर्को बिन्दु चाहिँ यसरी हामी लिन्छौँ र यो ओबाट टीसम्मको जति नाप हो ओबाट टी ड्याससम्मको नाप पनि बराबर हुनुपर्छ है अब यो घनात्मक अथवा प्लस एक सय अस्सी डिग्री घुमाउँदाखेरि यो ओटी रेखा ओटी टी ड्यास यहाँनिर अथवा टी बिन्दुलाई एक सय असी डिग्री ओमा केन्द्र मानेर घुमाउने हो भने यहाँ फुग्दो रहेछ घरीको यो विपरीत दिशाबाट अब हेर्नुहोस् त यो माइनस एक सय असी डिग्री घुमाउँदा चाहिँ कस्तो हुन्छ होला त जस्तो यहाँ एउटा अहिलेको जस्तै कुनै बिन्दु ल क्यु लियो अब माइनस एक सय अस्सी डिग्रीको परिक्रमण भनेको घरिको सुई बमोजिम घुमाउनु पर्यो घरिको सुई जुन दिशाबाट घुम्छ उही दिशामा अब एक सय अस्सी डिग्रीलाई एक सय अस्सी डिग्रीसम्म चाहिँ यो क्यु बिन्दुलाई खुमाउन कहाँ पुग्छ त त्यसको लागि पनि सबभन्दा पहिले यो ओ र क्यु जोड्नै पऱ्यो हो कि न अनि प्रोट्याक्टर लिने मैले अघि नै भने अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ एक सय असी डिग्रीमा चिह्न लगाउनुहोस् यहाँनिर अब यो दस बिस तिस गरेर यसरी हेर्नुहोस् त एक सय असी डिग्री यहाँ छ यहाँ चिन्ह लगाउने अनि यो ओ र यो बिन्दु जोडेर लम्ब्याइदिने अनि ओबाट क्युसम्मको नाप जति छ अनि उत्तिकै नापमा यहाँ काट्दाखेरि जुन बिन्दु आउँछ त्यो बिन्दु नै क्यु बिन्दुको के हो त प्रतिबिम्ब हुन्छ जुन एक सय असी डिग्रीको ऋणात्मक परिक्रमण अथवा घडीको सुई बमोजिम परिक्रमण गर्दाखेरिको प्रतिबिम्ब हुन्छ है ल हेर्नुहोस् त मैले अघि नै भने यो एक सय असी कहाँ छ भनेर मात्र देखाएको हो नि यो फेरि हाम्रो कापीमा यो रेखा त घुम्दैन भनेर नसोच्नु होला है ल अब मैले अघि नै भने अब यहाँ त अब मैले यो जति नाप्छ यो ओ क्युको नाप पनि उत्तिकै छ है विद्यार्थी भाइ बहिनीहरूले चाहिँ चिन्ह लगाउनु पऱ्यो एक सय असीमा अनि के गर्ने रे ओसँग यो जोडेर लम्ब्याउने अनि ओबाट क्यु नाप्ने रुलरले नाप्ने है कति छ अनि ओबाट यो बिन्दुसम्मको ताप पनि उत्तिकै काटेपछि यो बिन्दु चाहिँ यो क्युको चाहिँ के त प्रतिबिम्ब हुन्छ अब यो कति हो अरे एक सय अस्सी डिग्री हो तसर्थ अब यो बिन्दु चाहिँ क्युको के हो त प्रतिबिम्ब भयो यसरी र विद्यार्थी भाइ बहिनीहरूले अर्को एउटा के ख्याल गर्नुपर्छ भने जस्तो जस्तो यहाँनिर ल राम्रो छ हेर्नुहोस् त यो स्टिक छ अब यो स्टिकलाई मैले घनात्मक एक सय असी डिग्री घुमाउँछु है त राम्रोसँग हेरिराख्नुहोस् है त घनात्मक भनेपछि घरिको सुईको विपरीत दिशाबाट र यो यस्तो भइराखेको स्टिक अब एक सय अस्सी डिग्री घुमाउँदाखेरि हेर्नुहोस् त यहाँ पुग्यो हो यस्तो भयो नि त एक सय असी डिग्री र अब यो जुन यसलाई अब घरिको सुई बमोजिम भनेको के त ऋणात्मक एक सय अस्सी डिग्री घुमाउँछ है त हेर्नुहोस् त कहाँ पुग्छ होला यहाँ पुग्छ नि हो कि न अर्थात् के बुझ्नु पऱ्यो एक सय अस्सी डिग्री परिक्रमण गर्दा त्यो घनात्मक र ऋणात्मक जताबाट गरे पनि उही ठाउँमा पुग्दो रहेछ हो कि न हो यो चाहिँ याद गर्नुहोस् है ल अब विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा लेखाचित्रबारे पनि छलफल गरिसक्यौँ हो कुनै पनि बिन्दुलाई अब के त एक्स अक्ष वाइ अक्षमा परावर्तन गर्दाखेरि कुनै पनि अब बिन्दुको आकृति कुनै पनि बिन्दुको प्रतिबिम्ब कति आउँछ के आउँछ भनेर त हामीले छलफल गरिसक्यौँ र अब यहाँ यो परिक्रमणमा पनि लेखाचित्रबाट कुनै पनि बिन्दुलाई हामी परिव परिक्रमण गर्दा प्रतिबिम्बको निर्देशाङ्कहरू कसरी पत्ता लगाउने यीबारे छलफल गर्छौँ है, है। त जस्तो कि अब यहाँ यसको लागि अहिले हामी केन्द्रबिन्दु परिक्रमणको केन्द्रबिन्दु चाहिँ जहिले यो उद्गम बिन्दु लिन्छौँ अहिले है त उद्गम बिन्दु चाहिँ के त यो जस्तो यहाँ एक्स एक्स एक अक्ष र वाय अक्षबारे त हामीले अघिल्लो कक्षामा त छलफल गरिसक्यौँ है यो के हो अरे तेर्सो रेखा र ठाडो रेखा एक आपसमा यसरी सम हुने गरी काट्नु पर्यो है र जुन बिन्दुमा काटिन्छ त्यो काटिएको बिन्दुलाई हामी उद्गम बिन्दु मान्छौँ यसलाई उद्गम बिन्दु भन्छौँ र टेर्सो रेखालाई के अरे एक्स अक्षय र ठाडो रेखालाई वाइ अक्ष भन्छौँ र यता एक्स यता एक्स ड्यास र माथि वाइ र मुनि वाइ ड्यास लेख्छौँ है त र अब यो उद्गम बिन्दुलाई केन्द्रबिन्दु मानेर प्लस नब्बे डिग्री कुनै पनि बिन्दुलाई अब प्लस नब्बे डिग्रीको परिक्रमण गर्नु पर्यो प्लस नब्बे डिग्रीमा परिक्रमण गर्नु पऱ्यो भने कसरी गर्छौँ त अथवा घनात्मक के त नब्बे डिग्रीमा परिक्रमण गर्दा कस्तो हुन्छ यो बारे छलफल जस्तो यसको लागि एउटा कुनै बिन्दु लिउँ अब बिन्दुले बिन्दु लिएपछि त्यसको निर्देशाङ्ग कति हुन्छ के हुन्छ यो त अब हामीले छलफल गरिसकेकै छौँ हो कि होइन हेर्नुहोस् त जस्तो यो बिन्दु पी टू फाइभ कसरी भयो यो त थाहा छ नि है जस्तो यो बिन्दुबाट सिधै हामीले यो ठाडो रेखा खिच्दाखेरि एक्स अक्षलाई यहाँनिर काट्यो र यो काटिएको बिन्दु भनेको उद्गम बिन्दुबाट कति टाढा छ हेर्नुहोस् त एक दुई हो दुई एकाइ टाढा छ र दायाँ छ कि बायाँ छ दायाँ छ दायाँ भएपछि के हुन्छ भनेको एक्सको मान घनात्मक हुन्छ त्यसैले ऊ दुई भयो र अब यहाँबाट यो वाइको मान हेर्नुहोस् त अब बिन्दु एक्स अक्षबाट माथि छ कि यो मुनि छ त माथि छ माथि भएपछि वाइ पनि के हुन्छ घनात्मक हुन्छ हो कि न र अब कति एकाइ घनात्मकमा गएको छ हेर्नुहोस् त यहाँबाट एक दुई तिन चार पाँच त्यसैले अब यो बिन्दु पीको निर्देश अङ्क टु कमा फाइभ भएको हो एक्स र वाइ दुवै घनात्मक छ भने के हुन्छ हो यहाँ पर्ने भयो हो जसलाई हामी एक्स ओ वाई यो कोठालाई हामी के भन्छौँ पहिलो चतुर्थाम्श भनेर भन्छौँ हो पहिलो चतुर्थाश यीबारे त हामीले अघिल्ला कक्षामा पनि केही छलफल त गरिसकेका छौँ हो कि र यो पहिलो चतुर्थाम्श त्यस्तै यो दोस्रो यो तेस्रो र यो चौथो चतुर्थाम्श भनेर भन्छौँ है अब यहाँ एक्स र वाई दुवैको मान घनात्मक भएको पहिलो चतुर्थांशमा अथवा यो कोठामा पर्छ भनेर बुझ्नुपर्छ है ल अब अहिको जस्तै हेर्नुहोस् त ओ र पीलाई जोड्यो किनभने केन्द्रबिन्दु यहाँ अहिले हामी उद्गम बिन्दु अथवा यो ओलाई चाहिँ केन्द्रबिन्दु माने ओ को निर्देशङ्क भनेको त जिरो जिरो हुन्छ है ओ को निर्देशङ्ग जहिले जिरो जिरो, जिरो। किनभने यो दायाँ बायाँ तल माथि कतै पनि गएको छैन अब, अब अहिको जस्तै पहिला के गर्नु पऱ्यो प्रोट्याक्टर लिनु पऱ्यो प्रोट्याक्टर लिएर रा यसरी राख्यो है र रा घनात्मक भएकोले घरिको सुईको विपरीत दिशाबाट जानु पर्यो कति डिग्री नब्बे डिग्री हेर्नुहोस् त नब्बे डिग्रीको अब यहाँ यसो गएर यहाँ चिन्ह लगाउनु पऱ्यो यहाँ विद्यार्थी भाइ बहिनीहरूले नब्बे डिग्रीमा यहाँ चिन्ह लगाउने र अनि यो र यो जोडेर लम्ब्याइदिने है अनि ओबाट पीसम्मको जति नाप छ धुरी उत्तिकै डुरीमा यहाँ बिन्दुमा चिन्ह लगाउने त्यो रेखामा अनि त्यो बिन्दुसँग ओलाई जोड्यो भने के आउँछ त यो पी अब यो पी कहाँ छ भने पीको प्रतिबिम्ब कहाँ छ भन्ने कुरा अनि आउँछ है ल मैले अघि नै भने हेर्नुहोस् त यसरी नब्बे डिग्री भनेको त यहाँ छ र यहाँ चिन्ह लगाएर यो जोडेर यहाँ लम्ब्याइदिने र ओबाट पी जति नापको छ उत्तिकै नापमा यहाँ बिन्दु पट्टा लगाउने है त र यो कति डिग्री नब्बे डिग्री घरीको विपरीत सुई अनुसार घुमेको छ है नब्बे डिग्री यो भयो र अब यो नब्बे डिग्री परिक्रमण भनेको के अरे यो घनात्मक परिक्रमण किनभने घरीको सुईको विपरीत दिशाबाट घुमेको छ र रह। अब हेर्नुहोस् त यो पी ड्यास भयो मैले अघि नै भने अब यहाँ ओबाट पीसम्मको र ओबाट पीड्यासम्मको नाप बराबर छ है यो चाहिँ कति डिग्री भयो त नब्बे डिग्री भयो र प्लस नब्बे डिग्रीको परिक्रमण गर्दा अब यो टु फाइभको कति हुँदो रहेछ त यो गर्नुहोस् त कसरी हेर्ने अहिलेको जस्तै यहाँबाट अब उद्गम बिन्दुबाट गर्नु पऱ्यो यहाँबाट हेर्नु हेर्नुहोस् त यहाँबाट यो बिन्दु पीबाट एक्स अक्षमा यो ठाडो रेखा खिच्दाखेरि त यहाँसम्म आउँछ अब यहाँसम्मको उद्गम बिन्दुबाट दायाँ बायाँ के छ बायाँ छ बायाँ भएपछि एक्सको मान त ऋणात्मक भयो हो कि न ल कति एकाइ ऋणात्मक त हेर्नुहोस् त यहाँबाट यहाँसम्म एक दुई तिन चार पाँच पाँच एकाइ के भयो ऋणात्मक भयो हो र अब यो यहाँबाट चाहिँ फेरि माथि छ नि त एक्स अक्षबाट माथि छ भने घनात्मक भयो वाइको मान हो कि होइन कति एकाइ एक दुई अब कति भयो त ल भन्नुहोस् त हो माइनस फाइभ टु हो सबैले मिलाउनु भयो त मिलाउनु भयो है ल अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब उद्गम बिन्दुलाई नै हामीले केन्द्र बिन्दु, बिन्दु मानेर माइनस नब्बे डिग्रीमा परिक्रमण गर्नुपऱ्यो कुनै पनि बिन्दुलाई अब माइनस भनेको घरिको सुई बमोजिम चाहिँ परिक्रमण गर्नु पऱ्यो हो कि होइन घरिको सुई जुन दिशामा घुम्छ उही दिशा, दिशा बमोजिम हामीले कुनै पनि बिन्दुलाई जस्तो अहिले अघि बिन्दु लिउँ यो टु फाइभ बिन्दु अघि लिएको जस्तै यहाँ पनि उही बिन्दुलाई नै लिउँ त अब यो उद्गम बिन्दुसँग के गर्नु पऱ्यो जोड्नु पऱ्यो र अब नब्बे डिग्री कानेर पर्छ यो प्रोट्र्याक्टरलाई यो केन्द्रबिन्दुमा चाहिँ हामीले पहिला मिलाएर यसरी राख्ने र नब्बे डिग्री त यहाँ छ हेर्नुहोस् त अहिलेको जस्तै र अब घरिको सुई बमोजिम सुई कसरी घुम्छ यसरी नब्बे डिग्री यहाँसम्म पुग्यो है र यहाँ पनि मैले अघि नै भने यो जुन नब्बे डिग्री यहाँ कोन बन्यो नि यो नब्बे डिग्री बनाइसकेपछि यहाँ कहाँ छ त्यो यहाँ चिन्ह लगाएर अनि ओ र यो जोडेर लम्ब्याउने र मैले अघि भनेको जस्तै ओबाट पीसम्मको यो नाप लिने रोलरले ओ र पी नाप्ने जति छ यहाँ ओबाट उत्तिकै नापमा यहाँ चिन्ह लगाउने र अनि त्यो बिन्दु भनेकै के हुन्छ पीको परिक्रमण यो नब्बे डिग्री नेगेटिभ नब्बे डिग्रीमा परिक्रमण गर्दाको प्रतिबिम्ब हुन्छ यो पी ड्यास भयो नि त हो ल अब पी ड्यासको निर्देशङ्क कति हुन्छ त अब त सजिलै भन्न सक्नुहुन्छ नि है कति हुन्छ होला निकाल्नुहोस् त जसरी पीको निर्देशङ्क टुकोमा फाइभ भयो अब पी ड्यासको निर्देशङ्क कति हुन्छ त ल भन्नुहोस् त निकाल्नु भयो सबैले निकाल्नुहोस् त ल अब कति आयो हेर्नुहोस् है त जस्तो यो पी ड्यासबाट त्यो ठाडो रेखा यसो खिच्दाखेरि एक्स अक्षमा त यहाँ काट्ने भयो हो कि होइन अब यहाँसम्म उद्गम बिन्दुबाट त कता छ दायाँ छ भनेपछि एक्सको मान त के भयो प्लस भयो र अनि यहाँबाट वाइको मान अब के हुने भयो त ऋणात्मक हुने भयो हो किन यहाँ मुनि छ नि एक्स अक्षबाट त्यो बिन्दु चाहिँ मुनि भएपछि त वाइको मान जहिल्यै ऋणात्मक हुन्छ तसर्थ अब हेर्नुहोस् त यहाँबाट एक दुई तिन चार पाँच पाँच एकाइ डाँ गयो हो कि न हेर्नुहोस् त अनि यहाँबाट अब फेरि एक दुई एकाइ मुनि एक आयो तसर्थ कति भयो त ल भन्नुहोस् त अब यहाँसम्मको प्लस पाँच भयो कि न अनि यो माइनस दुई एकाइ भयो त्यसैले पाँच कमा माइनस दुई भयो फाइभ माइनस टू चाहिँ यो पिड्यासको के भयो त निर्देशङ्क भयो अथवा कोअर्डिनेट्स भयो ठिक छ यसरी चाहिँ हामीले अब यो अहिले एउटा बिन्दुलाई लिएर हामीले यो के त प्रतिबिम्ब निकाल्यौँ यस्तै जतिवटा बिन्दुहरूको पनि हामी यस्तै तरिकाले चाहिँ के त प्रतिबिम्बहरू निकाल्न सक्छौँ है ल अर्को हेर्नुहोस् त फेरि अब उड्गम बिन्दु नै यो केन्द्रबिन्दु अहिले हामी जहिले उड्गम बिन्दु नै लिइरहेछौँ है अरू बिन्दुलाई हामी अहिले केन्द्रबिन्दु लिँदैनौँ उड्गम बिन्दुलाई नै केन्द्रबिन्दु लिएर अब एक सय अस्सी डिग्रीकोमा परिक्रमण गर्नु पर्यो कुनै बिन्दु यहाँ टु फाइभ नै लिएँ है ल यही टु फाइभलाई नै अब एक सय असी डिग्रीको पोजिटिभ एक सय असी डिग्री पोजिटिभ छ यहाँ है प्लस चिन्ह भनेको कुन दिशा रे याद गर्नुहोस् त यो हुन्छ है प्लस भएपछि जहिले घरीको सुईको विपरीत दिशा भनेर सम्झिनु पऱ्यो माइनस भयो भने घरिको सुई जुन दिशामाको हुन्छ उही दिशामा घुमाउने भनेर बुझ्नु पऱ्यो अहिलेको जस्तै पहिला ओसँग जोड्यौँ अब प्रोट्र्याक्टर लिनु पऱ्यो है प्रोट्याक्टरलाई चट्ट यसरी मिलाउनुहोस् केन्द्रबिन्दु यो र यहाँ जिरो ठ्याक्कै यो मिलाउनु पर्छ है र अब एक सय अस्सी डिग्री हेर्नुहोस् त कताबाट जानु पऱ्यो घरिको सुईको विपरीत दिशाबाट घुम्नु पऱ्यो यहाँसम्म छ यसरी हाम्रो यहाँ पुग्यो त हो यसरी घुमाउँदाखेरि त एक सय अस्सी त यहाँ छ र अहिलेको जस्तै अब ओबाट पी मैले अघि नै भने ओबाट पीसम्मको धुरी र ओबाट यो जुन पीको प्रतिबिम्बसम्मको धुरी भनेको बराबर हुनुपर्छ तसर्थ यो एक सय असी डिग्री यसरी यो घरिको सुई विपरीत घुम्दाखेरि जुन यो पी ड्यास भने बिन्दु आयो यो बिन्दु उड्गम बिन्दु अथवा केन्द्र बिन्दु यो जुन ओबाट कति टाढा जति टाढा ओबाट पी छ ओबाट पी ड्यास पनि उत्तिकै टाढा हुन्छ भनेर बुझ्नु पर्यो है ल अब भन्नुहोस् त पी ड्यासको निर्देशङ्ग कति होला त कति हुन्छ हेर्नुहोस् त पी ड्यास यहाँ छ यहाँबाट अब ठाडो रेखा यसो जाँदाखेरि त यहाँ गयो यो भनेको त अब उद्गम बिन्दुबाट कता दायाँ बायाँ कता छ त बायाँ छ बायाँ भएपछि एक्सको मान बिन्दु कुनै पनि बिन्दुको निर्देश अङ्क निकाल्दा एक्सकोमा वाइ एक्स अब यहाँ बायाँ भएपछि त उद्गम बिन्दुबाट बायाँ गएपछि ऋणात्मक भयो हो अनि वाइ नि एक्स अक्षबाट बिन्दु भनेको कता छ एक्स अक्षभन्दा माथि छ कि मुनि छ त मुनि छ मुनि भएपछि वाइ पनि ऋणात्मक भयो तसर्थ अब हेर्नुहोस् त कति हुँदो रहेछ हेरौँ है त सबैले कति हुन्छ पत्ता लगाउनुहोस् त त्यहाँ मिल्यो नि मिलेन मिले चेक गर्नुहोस् है त जस्तो उद्गम बिन्दुबाट एक दुई दुई एकाइ बायाँ गयो त्यसपछि एक दुई तिन चार पाँच एकाइ मुनि आयो तसर्थ कति भयो त माइनस टु माइनस फाइभ हो माइनस टु माइनस फाइभ भनेको यो पी ड्यासको निर्देशङ्क भयो अथवा बिन्दु पीको के त एक सय असी डिग्री प्लस एक सय अस्सी डिग्रीमा परिक्रमण गर्दाको निर्देशङ्क भयो ठिक छ है ल अब एउटा हेर्नुहोस् त माइनस एक सय असी डिग्री मैले अघि नै भने हेर्नुहोस् त कुनै पनि अब यसलाई यताबाट एक सय असी डिग्री घुमाए पनि अथवा यताबाट एक सय असी डिग्री घुमाए पनि आखिर उही ठाउँमा पुग्छ नि हो हो oh. अब यहाँ पनि अब यो जुन अघिको बिन्दु जुन टु फाइभ छ अघि घडीको सुईको विपरीत दिशाबाट घुमाउँदा कति आयो माइनस टु माइनस फाइभ आयो अब यसैलाई घडीको सुई बमोजिम घुमाउनु पऱ्यो माइनस एक सय असी भनेको त घडीको सुई बमोजिम एक सय असी डिग्री घुमाउनु पऱ्यो अब हाम्रो पीको प्रतिबिम्ब ज जसरी अघि प्लस एक सय असी डिग्री घुमाउँदाखेरि माइनस टू माइनस फाइभ आयो अब यहाँ माइनस एक सय असी घुमाउँदा पनि उही आउनु पऱ्यो हो कि होइन ल आउँछ कि आउँदैन हेरौँ है त सबभन्दा पहिल्यै ऊ केन्द्रबिन्दुसँग यो डिएको जुन बिन्दु छ त्यसलाई जोड्नु पऱ्यो प्रोटेक्टर लिनु पऱ्यो हो।, हो प्रोटेक्टर लियो एक सय अस्सी डिग्री त यहाँ छ यहाँ चिन्ह लगाएर ओ र यो बिन्दु जोडेर लम्बाइदियो अनि यो नाप जति छ त्यतिकै नापमा यहाँ काट्यो अब यहाँ हेर्नुहोस् त एक सय असी त यहाँ छ र अब यो यहाँदेखि यहाँसम्म जति नाप हो यहाँदेखि यहाँसम्म पनि उत्तिकै छ नि एउटा हो कि न अनि अब यो घडीको यसरी सुई बमोजिम एक सय असी डिग्री घुमेको भयो यो बिन्दुलाई यसरी घुम एक सय अस्सी डिग्री घुमाउन यहाँ पुग्यो र यो बिन्दुलाई पी ड्यास भन्छौँ ल हेर्नुहोस् त अगाडि हामीले जसरी यो घडीको विपरीत दिशाबाट घरिको सुईको विपरीत दिशाबाट अघि एक सय अस्सी घुमाउँदा पनि यहीँ थियो र अब घरिको सुई बमोजिम एक सय असी डिग्री घुमाउँदा पनि यहीँ पुग्यो हो कि होइन र अब यो भनेको त अघिको जस्तै हेर्नुहोस् त अब त सजिलो छ नि हेर्नु एक दुई किन यहाँबाट ठाडो रेखा खिच्दाखेरि त दा ऊ यहाँ काटिरहेछ हो कि होइन यो ठाडो रेखाले यहाँ काटेकोले यहाँबाट हेर्नुहोस् त यो उड्गम बिन्दुबाट यहाँ एक दुई अनि एक दुई तिन चार पाँच हो कति भयो यो माइनस टु माइनस फाइभ भयो हो कि होइन सबैको एउटै एउटा र आयो क्या अन्त आयो है अर्थात् यहाँ के बुझ्नु पऱ्यो कुनै पनि बिन्दुलाई हामीले प्लस एक सय असी डिग्री अथवा माइनस एक सय असी डिग्री कुनै पनि बिन्दु लिँदाखेरि प्लस अथवा माइनस एक सय असी डिग्री घुमाउने हो भने त्यो जहिल्यै एउटै ठाउँमा पुग्दो रहेछ भनेर याद गर्नुहोस् है त र विद्यार्थी भाइ बहिनीहरू हामीले अब कुनै बिन्दुलाई एउटा कुनै पनि केन्द्रबिन्दु मानेर अब घनात्मक परिक्रमण गर्नु पऱ्यो भने के गर्नुपर्ने रहेछ घनात्मकको लागि घरिको सुईको विपरीत दिशाबाट घुमाउनु पर्ने रहेछ र अनि ऋणात्मक परिक्रमणको लागि घरिको सुई जसरी घुम्छ घरिको सुई घुम्ने दिशातिर घुमाउनु पऱ्यो हो ल अब यति कुरा याद गर्नु र हामी अब अर्को कक्षामा यही परिक्रमण सम्बन्धी अभ्यासहरू लिएर हामी छलफल गर्ने नै छौँ र आजलाई यति नै गर्दै म बिदा हुन्छु हस्त धन्यवाद नमस्ते